नमस्कार, वोइस नेपाल च्यानलमा तपाईँहरू सबैलाई हार्दिक स्वागत छ। छोरा जन्मिएको खुसियालीमा छरछिमेक आफन्त नातागोतालाई बोलाएर भोजपतिर गर्ने चलन थियो। तर उहाँ जन्मिँदा घरमा कुनै खुसियाली आएन, बरु आमा बुवा चिन्तित भए। छरछिमेकले परिवारलाई जिउँदै गाड्न सुझाए। कारण थियो जन्मजात शारीरिक अपाङ्गता। उहाँ अर्थात् नन्दराज भट्ट जन्मजात दुवै हात खुट्टा नभएको, शरीरमा हात र खुट्टाको कुहिनोसम्मको आकार मात्रै थियो। त्यसैले त उहाँका आमा बुवालाई आफन्त र छरछिमेकले त्यस्तो सन्तान पालेर के गर्छौ, खोलामा गाड भन्नेसम्मको सल्लाह दिए। जन्मिँदा धेरैको हेको पात्र बन्नु भएका तिनै नन्दराज अहिले भने अपाङ्गता भएकाहरूका लागि मात्र होइन, सपाङ्गहरूका लागि पनि प्रेरणाको स्रोत बन्न सफल हुनुभएको छ। कारण हो दुवै हात खुट्टा नभएर पनि उहाँले गरिरहेको सङ्घर्ष र प्राप्त सफलता। 2045 सालमा बैतडीको सुनरैया गाउँपालिका 3 दुवै हात खुट्टा विहीन भएर जन्मिएका नन्दराजले शारीरिक अपाङ्गता हुँदैमा मानिस असफल हुँदैन भन्ने बलियो उदाहरण बनेर प्रमाणित गर्नुभएको छ। हात खुट्टा नभए पनि स्नातकोत्तर तहसम्मको शिक्षा हासिल गर्न सफल भएका उहाँ अपाङ्गता भएका व्यक्तिको हक अधिकारको क्षेत्रमा क्रियाशील हुनुहुन्छ। उहाँको सक्रिय जीवनशैली हेर्दा लाग्छ उहाँमा कुनै शारीरिक अपाङ्गता छैन। त्यसैले त उहाँ सवलाङ्ग व्यक्तिका लागि पनि प्रेरणाको स्रोत बन्नुभएको छ। ओएस नेपालको यस्तै भिडियो हेर्नका लागि तपाईँले ओएस नेपाललाई युट्युबमा पनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद। म यस बितामरकार।